आजको हाम्रो अर्को टपिक भनेको टाइप्स अफ कम्प्युटर है। कम्प्युटरको टाइप्सहरु के हो त भने कम्प्युटर आर अफ भेरियस टाइप। कम्प्युटरहरु डिफ्रेन्ट टाइपको हुन्छ। कम्प्युटर क्यान बी क्याटेगोराइज्ड इन टु वेज। कम्प्युटरलाई हामीले डिभाइड गर्नु पर्यो, क्याटेगोराइज गर्नु पर्यो भने दुई तरिकाबाट क्याटेगोराइज गर्न सक्छौं। एउटा त्यसको साइजको बेसिसमा, अन द बेसिस अफ साइज, अनि अर्को भनेको त्यसले डेटा कस्तो खाले डेटा ह्यान्डल गर्छ त्यसको बेसिसमा है। कम्प्युटर क्यान बी क्याटेगोराइज इन टु वेज, अन द बेसिस अफ साइज एउटा, अन द बेसिस अफ डेटा ह्यान्डलिङ क्यापेसिटी। उले कस्तो खाले डेटा ह्यान्डल गर्छ त्यसको बेसिसमा पनि हामीले कम्प्युटरलाई डिभाइड गर्न सक्छौं भने अर्को भनेको त्यसको साइज, कम्प्युटरको साइज कस्तो छ त्यसको बेसिसमा पनि। जस्तो कम्प्युटरको साइज भनेको जस्तो सुपर कम्प्युटर हो कि मेन फ्रेम हो कि मिनी हो कि माइक्रो भनेको, सो माइक्रो कम्प्युटर भनेको सबभन्दा सानो भयो, त्योभन्दा अलिकति ठुलो साइजमा मिनी कम्प्युटर, त्योभन्दा अलिकति ठुलो साइजमा मेन फ्रेम कम्प्युटर, त्योभन्दा अलिकति ठुलो साइजमा सुपर कम्प्युटर। यो भनेको कम्प्युटरको डाइमेन्सन, कम्प्युटर कति ठुलो छ भन्ने बेसिसमा चाहिँ हामीले कम्प्युटरलाई क्याटेगोराइज गर्यौं भने अर्को कम्प्युटरले कस्तो खाले डेटा ह्यान्डल गर्छ त त्यसको बेसिसमा पनि हामीले कम्प्युटरलाई डिभाइड गर्न सक्छौं। जस्तो कम्प्युटरले ह्यान्डल गर्ने डेटा जस्तो बाइनरी डेटा मात्रै हो, 0 र 1 को फर्ममा भएको डेटालाई मात्र त्यसले ह्यान्डल गर्छ भने त्यो एउटा डिजिटल कम्प्युटर भयो। अनि त्यसले कन्टिन्युअस डेटा फ्लो अफ डेटालाई ह्यान्डल गर्छ भने त्यो एनालग भयो। र त्यस्तो कम्प्युटर जसले चाहिँ एनालग पनि ह्यान्डल गर्छ, हाइब्रिड के डिजिटल पनि ह्यान्डल गर्छ भने त्यसलाई चाहिँ हामीले हाइब्रिड भन्यौं है। त्यही भएर हामीसँग कम्प्युटर डिफ्रेन्ट टाइपको हुन्छ। त्यो डिफ्रेन्ट टाइपको कम्प्युटरलाई क्याटेगोराइज गर्नको लागि हामीसँग दुईटा मेथड छ। एउटा भनेको साइजको बेसिसमा हामीले कम्प्युटरलाई डिभाइड गर्ने, अर्को त्यो कम्प्युटरले कस्तो खाले डेटा ह्यान्डल गर्छ, कस्तो खाले डेटालाई उले प्रोसेस गर्छ त्यसको बेसिसमा पनि हामीले के गर्छौं कम्प्युटरलाई क्याटेगोराइज गर्छौं अथवा कम्प्युटरलाई डिभाइड गर्छौं हैन। अन द बेसिस अफ साइज देयर आर 4 टाइप्स अफ कम्प्युटर। साइजको बेसिसमा हामीले कम्प्युटरलाई क्याटेगोराइज गर्ने हो भने देयर आर 4 टाइप्स अफ कम्प्युटर। चारवटा छ अरे कम्प्युटरको टाइप्स। एउटा सुपर कम्प्युटर, अर्को मेन फ्रेम कम्प्युटर, अर्को मिनी कम्प्युटर, अर्को माइक्रो कम्प्युटर। यो भनेको कम्प्युटरको साइज, कम्प्युटर कत्रो छ साइज त्यसको बेसिसमा हामीले कम्प्युटरलाई क्याटेगोराइज गर्ने हो भने कम्प्युटर चारवटा हुन्छ। एउटा सुपर, अर्को मेन फ्रेम, अर्को मिनी, अर्को माइक्रो। अनि अन द बेसिस अफ डेटा ह्यान्डलिङ क्यापेसिटी देयर आर 3 टाइप्स अफ कम्प्युटर, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। र कम्प्युटरले कस्तो खाले डेटा ह्यान्डल गर्छ त्यसको बेसिसमा यदि कम्प्युटरलाई क्याटेगोराइज गर्ने हो भने कम्प्युटर 3टा हुन्छ, एनालग, डिजिटल र हाइब्रिड। लास्टको एक्जाममा आएको क्वेशन भनेको एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको डिफरेन्स के हो भन्ने एउटा आएको थियो हैन। र सबैभन्दा बिगर साइज अनि जस्तै यो हेर्नुभयो साइजको बेसिसमा हामीले कम्प्युटरलाई यसरी डिभाइड गर्यौं, सुपर, मेन फ्रेम, मिनी र माइक्रो हैन। अब तपाईले एरो हेर्नुभयो भने सबैभन्दा चिप, सबैभन्दा स्मल र सबैभन्दा लेस पावरफुल भनेको माइक्रो कम्प्युटर। अनि त्यो भन्दा अप एरो यसरी हामी माथि जाँदै गयौं भने अब कम्प्युटरको साइज पनि इन्क्रिज हुँदै जान्छ, कम्प्युटरको प्रोसेसिङ स्पिड पनि इन्क्रिज हुँदै जान्छ, कस्ट पनि इन्क्रिज हुँदै जान्छ। भनेको माइक्रो कम्प्युटर भन्दा मिनी कम्प्युटर महँगो भयो, ठूलो साइजको भयो, यसको प्रोसेसिङ क्यापेसिटी पनि बढी भयो। त्यस्तै गरेर त्यसपछि भनेको मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर भन्दा पनि पावरफुल कम्प्युटर भनेको सुपर कम्प्युटर, जसको साइज पनि मेन फ्रेम कम्प्युटर भन्दा ठूलो हुन्छ हैन। यो डिरेक्सनमा गयो भने फास्ट, एक्सपेन्सिभ, कम्प्लेक्स भनेको, यो डिरेक्सनमा आयो भने स्मल, स्लो, चिप। सुपर कम्प्युटर आर द बिगेस्ट एन्ड द फास्टेस्ट कम्प्युटर। सुपर कम्प्युटर भनेको नामै सुपर कम्प्युटर, त्यही भएर यो फास्टेस्ट कम्प्युटर हो प्लस बिगेस्ट कम्प्युटर, साइजको बेसिसमा पनि बिगेस्ट कम्प्युटर। दे आर डिजाइन टु प्रोसेस ह्युज अमाउन्ट अफ डेटा। र सुपर कम्प्युटर डिजाइन गर्नुको मेन अब्जेक्टिभ भनेको ह्युज अमाउन्ट अफ डेटालाई प्रोसेस गर्नको लागि। अनि सुपर कम्प्युटर क्यान प्रोसेस ट्रिलियन्स अफ इन्स्ट्रक्सन इन अ सेकेन्ड। मिलियन पनि होइन, बिलियन पनि होइन, ट्रिलियन्स अफ इन्स्ट्रक्सनहरू। मिलियन भन्दा ठुलो बिलियन भयो, बिलियन भन्दा ठुलो ट्रिलियन भयो हैन। A supercomputer can process trillions of instructions in a second. It has thousands of interconnected processors. भनेको जस्तो हाम्रो पीसीमा प्रोसेसर एउटा मात्रै हुन्छ भने सुपर कम्प्युटरमा thousands of प्रोसेसरहरू हुन्छ जो चाहिँ एकअर्कासँग इन्टरकनेक्टेड। सुपर कम्प्युटर आर particularly used in scientific and engineering applications such as weather forecasting, scientific simulation and nuclear energy research. Normally सुपर कम्प्युटर स्पेसिफिक पर्पजको लागि डिजाइन भएको हुन्छ र धेरै डेटा प्रोसेस गर्नको लागि डिजाइन भएको हुन्छ। यसमा thousands of
प्रोसेसरहरू इन्टरकनेक्टेड एउटै सुपर कम्प्युटरमा, जस्तो हाम्रो डेस्कटपमा हाम्रो ल्यापटपमा एउटा मात्र प्रोसेसर हुन्छ भने सुपर कम्प्युटरमा थाउजन्ड्स अफ प्रोसेसरहरू हुन्छ जो चाहिँ एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ र यिनीहरू चाहिँ पर्टिकुलर स्पेसिफिक काम गर्नको लागि डिजाइन भएको हुन्छ। जस्तो वेदर फोरकास्टिङ गर्नु पर्यो भने सुपर कम्प्युटर युज हुन्छ, साइन्टिफिक सिमुलेसनहरू गर्नु पर्यो भने सुपर कम्प्युटरहरू युज हुन्छ, न्युक्लियर इनर्जीको बारेमा रिसर्च गर्नु पर्यो भने सुपर कम्प्युटर युज हुन्छ। द कम्प्युटिङ पर्फर्मेन्स अफ अ सुपर कम्प्युटर इज मेजर्ड इन फ्लप। फ्लप्सको मिनिङ भनेको फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्ड इन्स्टेड अफ मिप्स भनेको मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड। नर्मली हाम्रो कम्प्युटरहरूको पर्फर्मेन्स मेजर गर्नु पर्यो भने हामीले मिलियन इन्स्ट्रक्सन पर सेकेन्डमा मेजर गर्छौँ। एक सेकेन्डमा हाम्रो कम्प्युटरले कति इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न सक्छ भनेर हामीले मिलियन इन्स्ट्रक्सन पर सेकेन्डमा क्यालकुलेट गर्छौँ भने सुपर कम्प्युटर मिलियन्स इन्स्ट्रक्सन पर सेकेन्डमा हामीले क्यालकुलेट गर्दैनौँ कि फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्ड एक सेकेन्डमा कति फ्लोटिङ पोइन्ट अपरेसन गर्न सक्छ त्यसको बेसिसमा हामीले मेजर गर्छौँ। फ्लप्स इज अ मेजरमेन्ट युज टु इन्डिकेट हाउ मेनी फ्लोटिङ पोइन्ट अपरेसन अ माइक्रो प्रोसेसर इज क्यापेबल अफ पर्फर्मिङ इच सेकेन्ड। यो मैले फ्लपको मिनिङ, फ्लप्स भनेको फ्लोटिङ पोइन्ट operation per second, MIPS भनेको millions instruction per second. Flop is a measurement used to indicate how many floating point operation a microprocessor is capable of performing each second. For example, the terms, for example, 20 million flops is equal to 20 million flops per second. 20 flops is equal to 20 million flops per second. The term teraflop or T-flop describes a trillion floating point operation per second. The petaflop is a 1 quadrillion flop. Supercomputer divides problem or tasks into multiple parts that are worked on simultaneously by thousands of processors, making them dramatically faster than the everyday laptop or a desktop computer. सुपर कम्प्युटरमा के हुन्छ भने कुनै पनि हामीले सुपर कम्प्युटरलाई टास्क दियौँ भने उसले त्यो टास्कलाई के गर्छ, स्मल पार्टमा डिभाइड गर्छ र त्यो स्मल पार्टमा डिभाइड गरेको टास्कहरूलाई चाहिँ मल्टिपल प्रोसेसरहरूले एकैचोटि गर्छ कि। जस्तो तपाईँले के गर्नुभयो भने तपाईँले 10 वटा प्रोसेस छ, तपाईँको 10 प्रोसेस छ। यदि यो 10 प्रोसेसलाई एक्जिक्युट गर्नको लागि, एउटा प्रोसेस एक्जिक्युट गर्नको लागि 1 सेकेन्ड लाग्छ भने अब हामीले सिरियली यसलाई एक्जिक्युट गर्यौँ भने हामीले यो 10 वटा प्रोसेस 10 वटा काम कम्प्लिट गर्नलाई हामीलाई कति टाइम लाग्यो, 10 सेकेन्ड लाग्यो। अब तर हामीले के गर्यौँ भने यो 10 वटा कामलाई चाहिँ डिभाइड गर्यौँ, एउटा वर्क, दुईटा वर्क, तीनटा गरेर 10 वटा पार्टमा डिभाइड गर्यौँ। अनि यो 10 वटा पार्टलाई चाहिँ एक जना मान्छेलाई काम गर्न दियौँ भने अब यो काम कति टाइममा सकिन्छ, 1 सेकेन्डमा सकिने भयो। मेरो कुरा बुझ्नुभयो कि भएन? सपोज यो पोइन्ट भनेको के हो भने सुपर कम्प्युटर क्यान डिभाइड प्रब्लम or tasks into multiple parts that are worked on simultaneously by thousands of processors, making them dramatically faster than everyday laptop or desktop. अब लेट्स से एउटा इक्जाम्पल के गरौँ भने 10 वटा टास्क छ, 10 टास्क। अब क्लासमा एकजना मान्छे मात्रै छ, 1 पर्सन राम भन्ने मात्रै छ सपोज। अब एउटा टास्क गर्नको लागि हामीलाई 1 सेकेन्ड लाग्छ भने रामलाई त्यो 10 वटा टास्क गर्नको लागि कति सेकेन्ड लाग्यो, 10 सेकेन्ड लाग्यो। यो राम भनेको तपाईँले के बुझ्नु पर्यो भने प्रोसेसर भयो, यो 10 वटा टास्क भनेको 10 वटा प्रब्लम हो भन्ने बुझ्नुहोस्। अब त्यही भएर हाम्रो ल्यापटपमा के हुन्छ भने हाम्रो ल्यापटपमा एउटा मात्रै प्रोसेसर हुन्छ। अनि सपोज हामीले हाम्रो ल्यापटपलाई 10 वटा टास्क दियौँ, 10 वटा काम प्रब्लम दियौँ भने उसले एक वटा टास्क गर्दै जान्छ। त्यही भएर त्यो 10 वटा टास्क गर्नको लागि हाम्रो ल्यापटपमा एउटा मात्रै प्रोसेसर भएको हुनाले हामीलाई कति सेकेन्ड लाग्यो, 10 सेकेन्ड लाग्यो। इफ इन केस एउटा टास्क गर्नको लागि हामीलाई 1 सेकेन्ड लाग्थ्यो भने। तर अब सुपर कम्प्युटरमा के भयो भने 10 वटा प्रोसेसर छ, मल्टिपल प्रोसेसर हुन्छ भने है, थाउजन्ड्स अफ प्रोसेसर हुन्छ। सपोज 10 वटा प्रोसेसर छ, हामीसँग टास्क कति हुन्छ, 10 वटा टास्क छ। अब मैले के गरेँ भने यो सुपर कम्प्युटरलाई दिए सपोज भने सुपर कम्प्युटरले के गर्छ, यो 10 वटा टास्कलाई डिभाइड गरेर एक वटा टास्कमा सब टास्कमा डिभाइड गर्छ, 1 सब टास्क, 2 सब टास्क। अब 10 वटा प्रोसेसरलाई त्यो काम बाँडिदियो भने उसले कति टाइममा सक्ने भयो त, 1 सेकेन्डमा सक्ने भयो।
हो त्यही भएर मल्टिपल प्रोसेसर भएको हुनाले सुपर कम्प्युटरले के गर्छ भने सुपर कम्प्युटरलाई हामीले कुनै प्रब्लम दियौँ भने त्यो प्रब्लमलाई उसले स्मलर पार्टमा डिभाइड गर्छ र स्मलर पार्टमा डिभाइड गरिसकेपछि थाउजन्ड्स अफ प्रोसेसरहरू जुन सुपर कम्प्युटरमा हुन्छ उसलाई चाहिँ बाँडिदिन्छ र त्यो सबै काम चाहिँ के हुन्छ साइमल्टेनियसली हुन्छ एकैचोटि हुन्छ प्यारलली हुने भएको हुनाले त्यो चिज चाहिँ सुपर कम्प्युटरको काम गर्ने प्रोसेस चाहिँ फास्ट हुने भयो The supercomputer consists of tens of thousands of processors which can perform billions and trillions of calculations per second. The supercomputer price is very high and they can vary from $2 lakh to over $100 million. Supercomputers were introduced in 1960s and developed by Seymour Cray with the Atlas at the University of Manchester. The Cray designed CDC 1604 which was the first supercomputer in the world. 1960s मा डिजाइन भएको क्रे भन्ने मान्छेले युनिभर्सिटी अफ म्यान्चेस्टरमा र पहिलो डिजाइन भएको पहिलो सुपर कम्प्युटर भनेको CDC 1604 रहेछ हैन. The supercomputer consists of tens of thousands of processors which can perform millions and billions of calculations per second. Most of the top supercomputer today uses a Linux based operating system. र धेरै जस्तो सुपर कम्प्युटरले लिनक्स बेस्ड अपरेटिङ सिस्टम युज गर्छ. लिनक्स बेस्ड अपरेटिङ सिस्टम भनेको त्यस्तो सफ्टवेयर हो जुन चाहिँ हामीले कम्प्युटरमा इन्स्टल गर्छौं र कम्प्युटरलाई अपरेट गर्नको लागि हेल्प गर्छ. जस्तो अहिले मैले चलाइरहेको मेरो कम्प्युटरमा के छ विन्डोज माइक्रोसफ्ट विन्डोज 10 छ हैन. अनि मैले अपरेटिङ सिस्टम राखिसकेपछि त्यसको माथि बल्ल अनि मैले एप्लिकेसन सफ्टवेयरहरू इन्स्टल गर्न सक्छु. र मोस्ट अफ द टप सुपर कम्प्युटरमा युज हुने अपरेटिङ सिस्टम भनेको लिनक्स बेस्ड अपरेटिङ सिस्टम. नर्मल्ली अहिलेको कन्टेक्स्टमा दुईटा छ कि एउटा प्रोप्राइटरी अपरेटिङ सिस्टम भन्छ अर्को ओपन सोर्स अपरेटिङ सिस्टम भन्छ. प्रोप्राइटरी अपरेटिङ सिस्टम भनेको त्यस्तो अपरेटिङ सिस्टम हो जुन चाहिँ कुनै एउटा पर्टिकुलर कम्पनीले चाहिँ ओन गरेको हुन्छ एउटा कुनै पर्टिकुलर कम्पनीले चाहिँ डेभलप गरेको हुन्छ र हामीले त्यस्तो प्रोप्राइटरी अपरेटिङ सिस्टम युज गरे बापत त्यो कम्पनीलाई पैसा पे गर्नुपर्छ. जस्तो मैले मेरो कम्प्युटरमा माइक्रोसफ्ट विन्डोज 10 इन्स्टल गर्यो भने मैले माइक्रोसफ्टलाई पैसा पे गर्नुपर्छ. मैले यतिकै मेरो ल्यापटपमा माइक्रोसफ्ट अपरेटिङ सिस्टम इन्स्टल गर्न पाउँदैन हैन. किनभने माइक्रोसफ्ट भनेको प्रोप्राइटरी अपरेटिङ सिस्टम हो जुन चाहिँ माइक्रोसफ्टले ओन गरेको छ र मलाई विन्डोज 10 अपरेटिङ सिस्टम युज गर्नु पर्यो भने मैले माइक्रोसफ्टलाई पैसा पे गर्नुपर्छ. मैले बिना पैसा पे गरेर माइक्रोसफ्टको अपरेटिङ सिस्टम युज गर्यो भने त्यो इलिगल हो एउटा. प्लस माइक्रोसफ्टले के गर्छ भने त्यो अपरेटिङ सिस्टम भनेको एउटा सफ्टवेयर न हो. सफ्टवेयर बनाउनको लागि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोडहरू लेख्छौँ. त्यो कोड पनि उसले तपाईलाई सेयर गर्दैन. खालि उसले exe फाइल मात्र दिन्छ. तपाईले इन्स्टल गर्नुहुन्छ चलाउनुहुन्छ. त्यो विन्डोज अपरेटिङ सिस्टम कसरी बनेको छ त्यसमा के कोडहरू लेखेको छ त्यो केही चिज पनि उसले रिभिल गर्दैन युजरलाई. भने त्यसको ठ्याक्क रिभर्स भनेको के हो भने ओपन सोर्स अपरेटिङ सिस्टम. ओपन सोर्स अपरेटिङ सिस्टम भनेको फ्रीली अभाइलेबल अपरेटिङ सिस्टम हो. तपाईले यो अपरेटिङ सिस्टम युज गर्नको लागि पैसा पे गर्नु पर्दैन. तपाईले साइटमा गएर डाउनलोड गरेर इन्स्टल गरे पुग्छ. प्लस तपाईलाई यो अपरेटिङ सिस्टम बनाउँदा फेरि सोर्स कोडहरू के युज भएको थियो कसरी प्रोग्रामिङ गरेको थियो सबै डिटेल तपाईलाई अभाइलेबल पनि गराइदिन्छ. र तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईको राम्रो स्किल छ भने तपाईले त्यो ओपन सोर्स अपरेटिङ सिस्टमलाई कस्टमाइज गरेर फेरि रिडिस्ट्रिब्युट गर्न पाउँछ. बेच्न चाहिँ पाएन तर अरूलाई पनि फेरि फ्रीमा युज गर्नको लागि चाहिँ तपाईले त्यसलाई दिन सक्नुहुन्छ. जस्तो लिनक्स भनेको के हो त भने ओपन सोर्स अपरेटिङ सिस्टम हो जुन चाहिँ फ्रीली अभाइलेबल हुन्छ. त्यही भएर लिनक्सको डिफ्रेन्ट भेरिएन्ट छ. इभन नेपाल लिनक्स भन्ने पनि छ जुन चाहिँ लिनक्सकै भेरिएन्ट हो तर नेपाली ल्याङ्ग्वेजमा कोड गरेर बनाएको अपरेटिङ सिस्टम भयो है. त्यही भएर मोस्ट अफ द सुपर कम्प्युटरहरूमा चाहिँ लिनक्स बेस्ड अपरेटिङ सिस्टम युज हुन्छ जुन चाहिँ ओपन सोर्स हो भनेको फ्रीली अभाइलेबल अपरेटिङ सिस्टम हो. अर्को सुपर कम्प्युटरहरू कहाँ युज हुन्छ भने एरोडाइनामिक रिसर्च, क्लाइमेट रिसर्च, क्रिप्टो एनालाइसिस, ग्यास एन्ड ओइल एक्सप्लोरेसन, मोलिकुलर मोडलिङ,
न्युक्लियर फ्युजन एन्ड वेपन रिसर्च, क्वान्टम मेकानिक्स, रेन्डरिङ 3D ग्राफिक्स र वेदर फोरकास्टिङ भने के बुझ्नु पर्यो भने ह्युज अमाउन्ट अफ क्यालकुलेसन हुने ठाउँमा, म्याथमेटिकल क्यालकुलेसन हुने ठाउँमा चाहिँ तपाईँको सुपर कम्प्युटर युज हुने भयो। क्यारेक्टरिस्टिक्स अफ सुपर कम्प्युटर, सुपर कम्प्युटर आर द कम्प्युटर विच आर द फास्टेस्ट एन्ड दे आर अल्सो भेरी एक्सपेन्सिभ। अभियसली हामीले अघि नै पनि भन्यो फास्टेस्ट कम्प्युटर हो र एक्सपेन्सिभ पनि भयो। इट क्यान क्यालकुलेट अप टु 10 trillion individual calculation per second. This is also the reason which makes it even more faster. यसले per second trillions of calculation गर्ने भयो। It is used in the stock market or big organization for managing the online currencies such as Bitcoin. स्टक मार्केटहरुमा जहाँ चाहिँ विदिन अ फ्र्याक्सन अफ सेकेन्ड तपाईको डेटाहरु चेन्ज हुन्छ। अनि ठुल्ठुलो अर्गनाइजेसनहरुमा हामीले के गर्छौं भने यो सुपर कम्प्युटर युज गर्छौं। इट इज युज इन साइन्टिफिक रिसर्च एरिया फर एनालाइजिङ डेटा अब्टेन फ्रम एक्सप्लोरिङ द सोलर सिस्टम, सैटेलाइट इटिसी। त्यसपछि आयो हाम्रो मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर आर अल्सो कल्ड बिग आइरन। बिग आइरन यसलाई किन भनेको हो भने मेन फ्रेम भनेको नर्मली जस्तो हाम्रो फ्रेम हुन्छ नि, फ्रेम भनेको यस्तो ढोकाको साइज, यो ठुलो ठुलो आइरन फ्रेममा प्रोसेसर र र्यामहरु राखेर कम्प्युटर बनाएको हुनाले यसको नाम मेन फ्रेम भएको है। द मेन फ्रेम कम्प्युटर आर अल्सो कल्ड बिग आइरन। द फ्रेज बिग आइरन प्रोबेबली ओरिजिनेट, प्रोबेबली भने चाहिँ हो भने चाहिँ होइन, प्रोबेबली ओरिजिनेट फ्रम अर्ली मेन फ्रेम्स विच वेयर भेरी लार्ज कम्प्युटर विथ सुपेरियर क्यापेबिलिटिज इन्क्लोज इन अ रूम साइज मेटल फ्रेम भनेको मेटल फ्रेममा मेन फ्रेम कम्प्युटर। Okay, and the term mainframe was derived from the large cabinet called the mainframe that housed the central processing unit and the main memory of early computer. त्यही भएर यो टर्म जुन हामीले भन्यो नि मेन फ्रेम कम्प्युटर भनेको यसलाई बिग आइरन किन भनेको हो भने पहिला एउटा रुमको साइजको आइरन फलामको मेन फ्रेम भनेको फ्रेम भने हाम्रो के हो भने जस्तो यो हाम्रो एउटा घरको लागि जुन ढोकाको हामीले फ्रेम भन्छौं नि, त्यस्तै एक्ज्याक्टली यसलाई पनि त्यही भनेको फ्रेम, आइरनको ठुलो फ्रेम बनाएर यो फ्रेम भित्र हामीले सेन्ट्रल प्रोसेसिङ युनिट र मेन मेमोरीलाई चाहिँ के गर्यौं, राख्यौं, हाउस गर्यौं भनेको त्यसभित्र मेन फ्रेममा राख्यौं। आइरनको फ्रेम बनाएको हुनाले यसलाई बिग आइरन पनि भन्यो र यसको नाम चाहिँ मेन फ्रेम रहन गएको कारण चाहिँ त्यो हो। द टर्म मेन फ्रेम वाज डिराइभ्ड फ्रम द लार्ज क्याबिनेट called the mainframe that housed the central processing unit and main memory of early computer. The mainframe computer are big centralized machines that contain the large memory, huge storage space, multiple high-grade processors, so it has ultra processing power compared to the standard computer, mini computer, microcomputer. यो centralized machine हुन्थ्यो, यसमा huge amount of storage, huge amount of मेमोरी, लार्ज नम्बर अफ प्रोसेसर हुन्थ्यो जसले चाहिँ प्रोसेसिङ, जसले गर्दा यसको प्रोसेसिङ क्यापेसिटी माइक्रो कम्प्युटर भन्दा मिनी कम्प्युटर भन्दा हाई हुन्थ्यो। Later the term mainframe was used to distinguish high-end commercial computer from the less powerful machine. त्यसपछि हामीले मेन फ्रेम कम्प्युटरलाई लेस पावरफुल कम्प्युटरसँग डिफरेन्शिएट गर्नको लागि त्यो टर्म युज भयो है। Mainframe has the high availability, one of the primary reason for their longevity since they are typically used in application where downtime would be costly. र मेन फ्रेम कम्प्युटर भनेको त्यस्तो कम्प्युटर हो जसले चाहिँ हाई अभाइलेबिलिटी प्रोभाइड गर्छ। हाई अभाइलेबिलिटी भनेको कसरी बुझ्नु पर्यो भने यो टर्महरु, यो हाई अभाइलेबिलिटी भनेको के हो भने नर्मली तपाई इमेजिन गर्नुस्, तपाईले बैंकमा, एउटा बैंकमा यो तपाईको बैंक भयो, अहिले त बैंक सबै कम्प्युटराइज छ हैन, तपाईलाई जुनै पनि टाइममा गयो भने पनि तपाईले पैसा निकाल्न पाउनुहुन्छ। आइदर तपाईले जस्तो 10 to 5 जानुभयो चेकबाट निकाल्न पाउनुहुन्छ, त्यो बाइकको अरु टाइममा जानुभयो भने तपाईले मोबाइल बैंकिङबाट पैसा ट्रान्सफर गर्न पाउनुहुन्छ, अथवा एटीएम बाट पैसा निकाल्न पाउनुहुन्छ भने एनी टाइम तपाईले बैंकिङ गर्न पाउनुहुन्छ। अब लेट्स से 7 बजे इमर्जेन्सी परेर हस्पिटल जानुभयो, तपाईसँग पकेटमा पैसा छैन, अब तपाईले के गर्नुभयो भने हस्पिटलमा पैसा पे गर्नको लागि नजिकको एटीएम मा जानुभयो। नजिकको एटीएम मा गएर तपाईले पैसा निकाल्न खोज्नु भयो, पैसा आएन। पैसा नआएपछि अब तपाईले बैंकमा फोन गर्नुभयो, बैंकले के भन्यो भने हाम्रो सर्भर
जुन चलिरहेको थियो त्यो चाहिँ डाउन भयो, त्यही भएर तपाईँले पैसा निकाल्न पाउनु भएन। अब तपाईँले यो हाम्रो सर्भर 2 दिन लाग्छ बन्न, अनि मात्रै तपाईँले पैसा विथड्र गर्न पाउनुहुन्छ भन्यो भने के भयो त भने ब्याङ्कको कस्टमरहरू रिसाउने भए होइन। अब के भयो भने अभाइलेबिलिटी, ब्याङ्कको सर्भिसको अभाइलेबिलिटी त भएन, 2 दिनसम्म ब्याङ्कको सर्भिस हल्ट हुने भयो। त्यही भएर ब्याङ्कहरूले के गर्छ भने हरेक चिज ब्याकअपमा राख्छ। जस्तो सर्भर पनि उसले 2टा राख्छ यसरी, यो एउटा सर्भर भयो, यो एउटा सर्भर भयो, यो सर्भर 1, यो सर्भर 2, अनि स्टोरेज, यो स्टोरेज भनेको हाम्रो स्यान स्टोरेज होला सपोज भने स्टोरेज पनि 2टा राख्छ यसरी, SAN 2, SAN 1। SAN भनेको स्टोरेज एरिया नेटवर्क भन्छौँ। अहिले के छ भने हाम्रो कम्प्युटरमा नर्मल डेस्कटपमा ल्यापटपमा के छ, प्रोसेसिङ पनि त्यही कम्प्युटरले गर्छ, स्टोरेज पनि त्यही कम्प्युटरमा हुन्छ भने ठुलो ठुलो अर्गनाइजेसनहरूले के गर्छ भने डेटाहरूलाई स्टोर गर्नको लागि छुट्टै डिभाइस युज गर्छ। त्यसलाई चाहिँ हामी आइदर SAN भन्छौँ, स्टोरेज एरिया नेटवर्क फुल फर्म, अथवा NAS युज गर्छौँ, नेटवर्क एट्याच स्टोरेज भन्छ यसलाई। अनि यो सर्भरहरूको काम भनेको कम्प्युटिङ मात्रै गर्ने र जति पनि डेटाहरू चाहिँ यहाँ स्टोर हुन्छ भनेको यहाँ यो कम्प्युटरसँग यसरी पनि कनेक्सन हुन्छ, यसरी पनि कनेक्सन हुन्छ। अब केही गरेर यो सर्भर डाउन भयो भने सबै काम यो सर्भरले गर्छ, अथवा यो SAN डाउन भयो भने हाम्रो डेटा सबै यहाँ स्टोर भएर बसिरहेको हुन्छ भनेको तपाईँको सर्भिस 24 आवर अन हुन्छ। कुनै डिभाइस डाउन भयो, कुनै सर्भर डाउन भयो भने पनि कस्टमरलाई त्यो कुरा केही पनि थाहा हुँदैन, कस्टमरले 24 आवर्स 365 सर्भिस पाइरहेको हुन्छ। त्यो पाउनको लागि ब्याङ्कले ब्याकएन्डमा के गर्छ भने हरेक चिजको ब्याकअप मेन्टेन गरेर राखिरहेको हुन्छ स्ट्यान्ड बाई, सर्भर 1, सर्भर 2, अनि स्टोरेज 1, स्टोरेज 2। केही गरेर सर्भर 1 बिग्रियो भने सर्भर 2 ले टेक ओभर तुरुन्तै गरिहाल्छ, त्यो तपाईँलाई थाहै हुँदैन। यो डाउन हुने भन्ने थाहा पाउने बित्तिकै यो सर्भरहरू अटोमेटिकली रन हुन्छ। यो स्टोरेज डाउन भयो भने डाटा यताबाट गइहाल्छ, अनि तपाईँलाई कुनै पनि पोइन्ट अफ टाइममा तपाईँको सर्भिस कस्टमरले सर्भिस डिस्टर्ब हुँदैन हो। यसलाई चाहिँ हामी के भन्छौँ भने हाई अभाइलेबिलिटी। हाई अभाइलेबिलिटी भनेको 24 आवर तपाईँले सर्भिस पाउनुभयो। हाई अभाइलेबिलिटी मेन्टेन गर्नको लागि अर्गनाइजेसनले ब्याकएन्डमा के मेन्टेन गरे हुन्छ भने हरेक चिज ड्युअल राखेको हुन्छ। र मेन फ्रेम कम्प्युटरले हाई अभाइलेबिलिटी दिन्छ। कसरी हाई अभाइलेबिलिटी दिन्छ भने मेन फ्रेम कम्प्युटरमा अब के हुन्छ भने सपोज तपाईँको यो मेन फ्रेम कम्प्युटर हो भने मेन फ्रेम कम्प्युटरमा अब के हुन्छ, पावर सप्लाई पनि 2टा हुन्छ हो। यो जस्तो हाम्रो कम्प्युटरमा पावर सप्लाई एउटै हुन्छ र त्यो पावर सप्लाई त्यो एसएमपिएस उड्यो अथवा त्यो एसएमपिएस ड्यामेज भयो भने हाम्रो कम्प्युटर डाउन हुन्छ। तर मेन फ्रेम कम्प्युटर हाई एन्ड सर्भरहरूमा के हुन्छ भने पावर सप्लाई 2टा मेन्टेन गरेको हुन्छ, पावर सप्लाई 1, पावर सप्लाई 2। र यो पावर सप्लाई ड्यामेज भयो भने पनि यताबाट कन्टिन्युसली चलिरहेको हुन्छ, यो सिस्टम हल्ट हुँदैन। अनि अलर्ट उसले दिन्छ, त्यो अलर्ट हेर्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो भने यो हाम्रो पावर सप्लाई ड्यामेज भएर रहेछ भनेर। अनि त्यो पावर सप्लाई चेन्ज गर्नको लागि पनि हामीले सर्भरलाई डाउन गर्नु पर्दैन कि हामीले यो पावर सप्लाई तानिदिन्छौँ अनि अर्को पावर सप्लाई राखिदिन्छौँ भनेको। जस्तो तपाईँले इक्जाम्पल हेर्नुभयो भने जस्तो यो एउटा सर्भरको मैले सिस्कोको सर्भर भयो, अहिले सिम्पल तपाईँलाई ड्युअल पावर सिस्टम देखाउन खोजे मात्रै हो है। यहाँ हेर्नुभयो भने यहाँ के छ त भने यो एउटा पावर सप्लाई भयो, यो एउटा पावर सप्लाई भयो, 2टा पावर सप्लाई छ भनेको यदि इफ इन केस यो पावर सप्लाई डाउन भयो भने पनि यो पावर सप्लाईले अटोमेटिकली काम गरिरहेको हुन्छ। अनि यो ड्यामेज पावर सप्लाईलाई चेन्ज गर्नको लागि पनि हामीलाई फेरि के गर्नु पर्दैन, यो सर्भरलाई डाउन गर्नु पर्दैन, यसलाई हामीले रिमुभ गरेर अर्को नयाँ पावर सप्लाई राख्यो भने यसले अटोमेटिकली काम गर्छ। अनि हरेक चिज डुएल हुन्छ के। जस्तो मैले यहाँ अहिले इमेजमा देखाएँ, यहाँ पावर सप्लाई 2टा छ, त्यस्तै गरेर प्रोसेसरहरू पनि 2टा अथवा 2भन्दा बढी 4वटा होला, ऱ्यामहरू पनि त्यही हिसाबले राखेको हुन्छ। हार्ड डिस्कहरू हेर्नु त कति धेरै हार्ड डिस्कहरू छ यसमा, यो सबै हार्ड डिस्कको स्लटहरू हो, यहाँ सबै हार्ड डिस्क हो। नम्बर हो यहाँ जति पनि तपाईँले स्लट देख्नु भएको छ 1, 2, 3 यो सबै के हो, हार्ड डिस्कको स्लट हो। जस्तो हाम्रो कम्प्युटरमा एउटा मात्रै हार्ड डिस्क हुन्छ, त्यो हार्ड डिस्क डाउन हुने बित्तिकै हाम्रो टोटल कम्प्युटर डाउन हुन्छ, हाम्रो सबै डेटाहरू उड्छ। तर यहाँ के छ भने यसरी हार्ड डिस्कको क्लस्टर मेन्टेन गरेर राखेको हुन्छ। अनि यो हार्ड डिस्कलाई चाहिँ हामी के गर्छौँ, रेड गर्छौँ। रेड भनेको रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क भनेको यसलाई चाहिँ अब जस्तो यो हाम्रो 10 TB को हार्ड डिस्क हो भने रेड गऱ्यो भने हार्ड डिस्कको क्यापेसिटी चाहिँ घट्छ भनेको अब हाम्रो युजेबल 5 TB हुन्छ। तर कुनै हार्ड डिस्क डाउन हुँदैमा हाम्रो सिस्टम चाहिँ हल्ट हुँदैन
है। यो फेरि डिफ्रेन्ट पार्ट हो। खालि के मात्रै बुझ्नुहोस् भने मेन फ्रेम कम्प्युटरले हाई अभाइलेबिलिटी हामीलाई प्रोभाइड गर्छ। त्यो हाई अभाइलेबिलिटी प्रोभाइड कसरी गर्छ भने मेन फ्रेम कम्प्युटरमा हरेक चिजको ब्याकअप मेन्टेन गरेको हुन्छ। पावर सप्लाईको पनि ब्याकअप मेन्टेन गरेको हुन्छ, प्रोसेसरको पनि ब्याकअप मेन्टेन गरेको हुन्छ, ऱ्यामहरूको पनि ब्याकअप मेन्टेन गरेको हुन्छ, हार्ड डिस्कहरूको पनि ब्याकअप मेन्टेन गरेको हुन्छ। त्यही भएर हामीले मेन फ्रेम कम्प्युटरहरू त्यस्तो एप्लिकेसनको लागि चलाउँछौँ जसले चाहिँ डाउन टाइम नहोस् भन्ने एक्सपेक्ट गरिरहेको। जस्तो मैले अघि नै इक्जाम्पल दिएँ, ब्याङ्कको एप्लिकेसन रन गर्ने कम्प्युटरलाई हामीले कहाँ राख्नु पऱ्यो? मेन फ्रेममा राख्नु पऱ्यो। किनभने ब्याङ्कको सर्भिस भनेको 24/7 365 डेज नै चल्नुपर्छ। कुनै पोइन्ट अफ टाइममा तपाईँको ब्याङ्किङ सर्भिस हल्ट भयो भने कस्टमरले ब्याङ्कबाट पाउने सर्भिस पाउँदैन हैन। किनभने तपाईँले राति 11 बजे कोही साथीको अकाउन्टमा पैसा ट्रान्सफर गरिदिनु पऱ्यो र ब्याङ्कको सर्भर डाउन भयो भने तपाईँले पैसा ट्रान्सफर गर्न पाएन हैन। त्यही भएर हो त्यस्तो जहाँ चाहिँ डाउन टाइम हुनु हुँदैन, जहाँ चाहिँ सिस्टम डाउन हुनु हुँदैन, त्यस्तो ठाउँमा चाहिँ हामीले मेन फ्रेम कम्प्युटर राख्छौँ र मेन फ्रेम कम्प्युटरले हामीलाई हाई अभाइलेबिलिटी प्रोभाइड गर्छ। द टर्म रिलायबिलिटी, अभाइलेबिलिटी एन्ड सर्भिसेबिलिटी RAS इज द डिफाइनिङ क्यारेक्टरिस्टिक्स अफ मेन फ्रेम कम्प्युटर। RAS भनेको रिलायबिलिटी, अभाइलेबिलिटी र सर्भिसेबिलिटी। रिलायबिलिटी भनेको के हो भने रिलायबल भनेको जसको सर्भिसमा जसले दिने सर्भिसमा चाहिँ हामीलाई अस्योर होस्, यसले हामीलाई कहिले पनि जस्तो द सिस्टम रिलायबिलिटी भनेको द सिस्टम हार्डवेयर कम्पोनेन्ट हेभ एक्सटेन्सिभ सेल्फ चेकिङ एन्ड सेल्फ रिकभरी क्यापेबिलिटी। रिलायबिलिटी कसरी हुने भयो त भने मैले अघि नै भने नि, यो मेन फ्रेम कम्प्युटरमा जस्तो हाम्रो कम्प्युटरमा हार्ड डिस्क एउटा मात्रै हुन्छ। हाम्रो एउटा हार्ड डिस्क गयो भने अब के भयो? हाम्रो सबै डेटा उड्यो। तर मसँग अब मैले के गरेँ भने त्यस्तो डेटा नउडोस् भन्नको लागि मैले दुईटा हार्ड डिस्क राखेँ, डिस्क 1 डिस्क 2 हो। अनि मैले यहाँ डिस्क 1 मा जे कन्टेन्ट राइट गरेको छु डिस्क 2 मा पनि त्यही कन्टेन्ट राइट गरेँ भने के गरेर डिस्क 1 गयो भने पनि मैले डिस्क 2 बाट त डेटा त रिकभर गर्न पाउँछु हैन। त्यो भएपछि के भयो त मेरो रिलायबिलिटी त भयो नि त। त्यो कम्प्युटरमा म के कन्फर्म भयो भने त्यो कम्प्युटरमा मैले डेटा स्टोर गर्यो भने मेरो डेटा कहिले पनि हराउँदैन भन्ने कुरामा म स्योर भएँ नि त। त्यही भएर ठुलो सर्भरहरूमा मेन फ्रेम कम्प्युटरहरूमा हार्ड डिस्क नम्बर अफ हार्ड डिस्क मेन्टेन गरेर राखेको हुन्छ र त्यो हार्ड डिस्कलाई चाहिँ हामी के गर्छौँ भने युज गर्नुभन्दा अगाडि रेड गर्छौँ। रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क भन्छ। यसको पनि फेरि 0 1 2 गरेर 5 सम्म छ अनि 10 पनि हुन्छ। अब यसको मिररिङ भन्छ, स्ट्रिपिङ भन्छ, त्यो अलि डिफ्रेन्ट पार्ट भयो। तर के बुझ्नु पर्यो भने हरेक चिजको ब्याकअप मेन्टेन भएको हुन्छ। त्यही भएर यसले हामीलाई रिलायबिलिटी प्रोभाइड गर्छ। जस्तो पावर सप्लाई दुईटा हुन्छ भने अघि नै मैले एउटा इक्जाम्पल दिएँ तपाईँलाई सिस्कोको एउटा सर्भरको। यो सर्भरमा पावर सप्लाई कतिवटा छ? दुईटा छ हो। अब एउटा पावर सप्लाई डाउन भयो भने अर्को पावर सप्लाईले त काम गरिरहेछ भने मेरो सर्भर त रिलायबल भयो नि त, मलाई यसले 24 आवर सर्भिस दिने भयो। अनि एउटा पावर सप्लाई बिग्रियो भने मैले त्यो पावर सप्लाई चेन्ज गर्नको लागि मैले टाइम पाएँ र त्यो पावर सप्लाई चेन्ज गर्नको लागि मैले सिस्टम पनि डाउन गर्नु परेन, मेरो सिस्टम पनि हल्ट भएन। हार्ड डिस्क यो सबै के हो त? यो यहाँ देखाएको सबै हार्ड डिस्कको स्लट हो। यहाँ सबै जतिवटा यो स्लट देखाएको छ त्यतिवटा नम्बर अफ हार्ड डिस्क भयो। 1 2 3 भने अलमोस्ट 24 जति होला। सपोज लेट्स 24 वटा हार्ड डिस्क छ भनेपछि 24 हार्ड डिस्क भन्ने बित्तिकै मेरो एउटा हार्ड डिस्क उड्यो भने पनि मलाई मतलब हुँदैन। अरू हार्ड डिस्कमा मेरो डाटा सेभ भएर बसिरहेको हुन्छ। अलर्ट आउँछ। अलर्ट आएपछि हामीले के गर्छ? यो हार्ड डिस्कलाई पनि कम्प्युटर डाउन नगरेर, यो सर्भर डाउन नगरेर यसलाई रिप्लेस गर्छौँ हैन। हो त्यसले गर्दा हाम्रो सिस्टम के भयो? रिलायबल भयो। त्यही भएर एउटा मेन फिचर मेन फ्रेम कम्प्युटरको के हो भने रिलायबिलिटी। द सिस्टम्स हार्डवेयर कम्पोनेन्ट हेभ एक्सटेन्सिभ सेल्फ चेकिङ एन्ड सेल्फ रिकभरी क्यापेबिलिटी। द सिस्टम सफ्टवेयर रिलायबिलिटी इज अ रिजल्ट अफ एक्सटेन्सिभ टेस्टिङ एन्ड द एबिलिटी टु मेक क्विक अपडेट फर डिटेक्टेड प्रब्लम। सर्भर सिस्टमको हार्डवेयरमा पनि त्यो के हुन्छ? सेल्फ चेकिङ र सेल्फ रिकभरी क्यापेबिलिटी हुन्छ। प्लस ब्याकअप कम्पोनेन्ट पनि मेन्टेन भएको हुनाले यो कहिले पनि डाउन हुनु परेन। अर्को छ अभाइलेबिलिटी। अघि नै पनि मैले भने अभाइलेबिलिटी हुने भएको हुनाले रिलायबिलिटी भयो हैन। सिस्टमको कुनै पनि एउटा कम्पोनेन्ट फेल भएर सिस्टम डाउन हुनु परेन के है। जस्तो
यो हार्ड डिस्क एउटा हार्ड डिस्क फेल भएर टोटल सिस्टम डाउन हुनु परेन, यो पावर सप्लाई डाउन भएर एउटा सिस्टम डाउन हुनु परेन। एउटा प्रोसेसर जस्तो यो सर्भरमा 4वटा प्रोसेसर छ भने एउटा प्रोसेसर बिग्रियो भने अर्को प्रोसेसरबाट काम हाम्रो भइरहेको हुन्छ, एउटा प्रोसेसर बिग्रिँदैमा हाम्रो सिस्टम हल्ट भएन, त्यही भएर यो के हो अभाइलेबिलिटी यसको हाई हुने भयो। द सिस्टम क्यान रिकभर फ्रम द फेल कम्पोनेन्ट, कुनै एउटा कम्पोनेन्ट फेल भयो भने पनि सिस्टमले काम गरिरहेको छ विदाउट इम्प्याक्टिङ द रेस्ट अफ द रनिङ सिस्टम। द टर्म applies to the hardware recovery, the automatic replacing of the failed element with a spare। हामीसँग अलरेडी त्यहाँ स्पेयर हुन्छ, जस्तो पावर सप्लाई हामीसँग एउटाबाट रन भइरहेको थियो, अर्को स्पेयर थियो, रन भइरहेको पावर सप्लाई बिग्रियो भने पनि स्पेयरबाट अटोमेटिकली काम गर्ने भएको हुनाले यो 24/7 अभाइलेबल हुन्छ, हाम्रो सिस्टम हल्ट हुँदैन भनेको। अनि सर्भिसेबिलिटी, द सिस्टम क्यान डिटरमाइन वाइ अ फेलियर अकर्ड, कुनै फेलियर अकर्ड भयो भने पनि त्यो फेलियर के कारणले अकर्ड भयो, कुन पोइन्ट अफ पार्टमा अकर्ड भयो, त्यो सबै चिज चाहिँ के गर्छ त्यो सिस्टमले हामीलाई भनिदिइराख्छ। जस्तो मेरो पावर सप्लाई ड्यामेज भयो भने मेरो कुन पावर सप्लाई ड्यामेज भयो भनेर हामीलाई युजरलाई अलर्ट दिइदिन्छ, अनि सिस्टम एडमिनले त्यो पावर सप्लाई रिप्लेस गर्छ। हार्ड डिस्क फेल भयो भने त्यो 24वटा मध्ये कुन चाहिँ हार्ड डिस्क फेल भयो, कुन चाहिँ हार्ड डिस्क डाउन भयो, कुन चाहिँ हार्ड डिस्क करप्ट भयो, उसले त्यो पनि हामीलाई भनिदिन्छ हैन। त्यही भएर सिस्टम क्यान डिटरमाइन वाइ अ failure occurred. This capability allows for the replacement of hardware and software element while impacting as little of the operational system as possible. Mainframe computer system importance is increasing for large scale organizations, scientific research, customer statistics and census data, because it is capable to execute multiple complex programs concurrently at ultra speed. IBM 9Z mainframe computer example भयो। Mainframe are type of computer which are made for throughput as fast as possible भनेको थ्रुपुट भनेको के हो, थ्रुपुट चाहिँ हामीले मेनफ्रेम कम्प्युटर बनाउनुको मेन अब्जेक्टिभ के हो भने थ्रुपुटलाई इन्क्रिज गराउनको लागि। थ्रुपुट भनेको के हो भने द रेट एट विच द डेटा इज प्रोसेस भनेको प्रोसेसिङ स्पिड बढाउने, प्रोसेसिङ स्पिड बढाउनको लागि थ्रुपुट भनेको प्रोसेसिङ स्पिड भयो हैन। त्यो कम्प्युटरले कुन स्पिडमा डेटालाई प्रोसेस गर्छ त्यो चाहिँ त्यसको थ्रुपुट भयो, र मेन फ्रेम कम्प्युटरको थ्रुपुट चाहिँ अरू नर्मल कम्प्युटरभन्दा हाई हुन्छ। द मेन फ्रेम have more processing power compared to the server and microcomputers like laptop and PC, but have less processing power compared to supercomputer. Obviously mainframe computer को चाहिँ microprocessor भन्दा processing power high हुन्छ, तर supercomputer भन्दा low हुन्छ। Companies that use mainframe computer system are Walmart, Indian Railway, ICICI, HDFC Bank, Vodafone, Coca-Cola. These are the companies जसले चाहिँ mainframe computer युज गर्छन्, किनभने यिनीहरूले ह्युज अमाउन्ट अफ डेटाहरू प्रोसेस गर्नुपर्ने। जस्तो वालमार्ट भनेको युएस को चेन मार्ट भयो, आइसिआइसिआई बैंक, एचडिएफसी बैंक जसको थाउजन्ड्स अफ ब्रान्चेसहरू हुन्छ हैन, इन्डियन रेलवे जसको ठुलो नेटवर्क छ, वर्ल्डकै ठुलो वान अफ द बिगेस्ट नेटवर्क रेलको नेटवर्क भयो भने चाहिँ उनीहरूसँग ह्युज अमाउन्ट अफ डेटा हुन्छ। त्यो ह्युज अमाउन्ट अफ डेटालाई प्रोसेस गर्नको लागि उनीहरूलाई मेन फ्रेम कम्प्युटर चाहियो। द फर्स्ट मेन फ्रेम कम्प्युटर वाज द हार्वर्ड मार्क 1 डेभलप स्टार्टिङ इन 1930s. द मेसिन वाज नट रेडी फर युज अन्टिल 1943। हार्वर्ड मार्क 1 भन्ने पहिलो मेन फ्रेम कम्प्युटर 1930s तिर स्टार्ट भएको थियो र यसको युज चाहिँ 1943 मा मात्र यो रेडी भयो युजको लागि। इट वेटेड 5 tons, filled an entire room and cost about $2 lakh to build, which is something like 30,70,500 in 2020। भनेको यो यसको टोटल वेट भनेको 5 टन थियो, एउटा पुरा रुम भरिको थियो र यसको कस्ट त्यो पोइन्ट अफ टाइममा $2 लाख थियो भनेको, जुन अहिले 2020 मा त्यसको कस्ट भनेको $30 लाख। एडभान्टेज अफ मेन फ्रेम कम्प्युटर, द प्रोसेसिङ स्पिड इज भेरी फास्ट, क्यान ह्यान्डल मल्टिपल इनपुट एट द सेम टाइम। प्रोसेसिङ स्पिड फास्ट भयो, क्यान ह्यान्डल मल्टिपल input at the same time. Redundancy, can withstand failure of a part without affecting the function of rest of the computer. Redundancy हुन्छ भनेको हार्ड डिस्कको रिडन्डेन्सी हुन्थ्यो, पावर सप्लाईको रिडन्डेन्सी हुन्थ्यो भनेको त्यहाँ सबै चिजहरू ब्याकअप मेन्टेन भइरहेको हुन्थ्यो। एउटा पावर सप्लाई मा इस्यु आयो भने पनि अर्को पावर सप्लाईले काम गर्थ्यो, एउटा हार्ड डिस्क फेल भयो भने पनि अर्को हार्ड डिस्कबाट उसले काम गरिरहेको हुन्थ्यो, एउटा प्रोसेसरमा इस्यु आयो भने नि अर्को प्रोसेस भनेको हरेक चिजको रिडन्डेन्सी मेन्टेन हुन्थ्यो। त्यही भएर कुनै हार्डवेयर फेलियर भयो भने पनि उसले सिस्टम उसले गर्ने काम उसले गर्ने फङ्सनिङमा इफेक्ट हुन्थेन। अलवेज अभाइलेबल, एज वन्स स्टार्टेड दे विल रिमेन अन फर द रेस्ट अफ द टाइम। र एकचोटि यो अन भयो, यो
अलवेज अभाइलेबल भनेको एकचोटि यो अन भएपछि यसले दिने सर्भिस सधैँ यसले प्रोभाइड गरिरहेको हुन्थ्यो, किनभने हरेक चिजको रिडेन्डेन्सी मेन्टेन भएको थियो, त्यही भएर यो रिलायबल पनि थियो। डिसएडभान्टेज, मेन फ्रेम क्यानट बी युज एज अ नर्मल कम्प्युटर बिकज दे आर मेड फर स्पेसिफिक टास्क। भने मेन फ्रेम कम्प्युटरलाई हामीले नर्मल कम्प्युटरको रूपमा युज गर्न मिलेन, यो स्पेसिफिक टास्कको लागि युज भएको थियो र यसलाई स्पेसल ओएस चाहिन्छ रन गर्नको लागि। यो एकदमै एक्सपेन्सिभ छ, आर भेरी एक्सपेन्सिभ, मेनली युज फर कमर्सियल पर्पज लाइक ट्रान्ज्याक्सन प्रोसेसिङ, क्यानट क्यालकुलेट अर सल्भ कम्प्लेक्स प्रब्लम लाइक सुपर कम्प्युटर। सुपर कम्प्युटरले जस्तो कम्प्लेक्स प्रब्लम चाहिँ यसले सल्भ गर्न सक्दैन, तर पनि सुपर कम्प्युटरभन्दा अलिकति यसको स्पिड लो भए पनि यो मिनी कम्प्युटर र माइक्रो कम्प्युटरभन्दा बेटर थियो।